नमस्ते। ड्रिमल्यान्ड डिजिटल एजुकेसनको युट्युब च्यानलमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म लीलाधर अधिकारी। त लागौँ आजको विषयवस्तुतर्फ। नमस्कार। के यहाँहरूलाई वित्त बजार, पुँजी बजार, मुद्रा बजारको बारेमा केही कुरा थाहा छ? यदि छैन भने आजको भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँहरूले पक्कै पनि यसको बारेमा जानकारी प्राप्त गर्नुहुनेछ र आजको 21औं शताब्दीमा अर्थतन्त्रमा जुन पुँजीकृत हुँदै पुँजीवादी अर्थतन्त्रमा यो पुँजी बजार र मुद्रा बजारको चाहिँ महत्त्वपूर्ण भूमिका रहने भएको हुनाले नि हामी सबैले यसको बारेमा जान्नु आवश्यक हुन्छ। सबैभन्दा पहिला बुझौँ वित्त बजार भनेको के हो। वित्तीय पत्रहरूको कारोबार हुने बजारलाई वित्त बजार भनिन्छ। यो सम्पूर्ण आर्थिक प्रणालीको मस्तिष्क हो। वित्त बजारको माध्यमबाट बचतलाई लगानीको रूपमा परिणत गर्न सकिन्छ। त्यस्तै गरी यो एउटा पुँजी निर्माण गर्ने स्थान पनि हो। पुँजी बजार, वित्त बजार भनेको प्रक्रिया पनि हो। र वित्त बजारमा वित्तीय औजारहरू जस्तै सेयर, बोन्ड, बीमा नीति, सरकारी सुरक्षण पत्रहरू र ऋण पत्रहरू आदिको कारोबार गरिन्छ। अब सबैभन्दा पहिला हामी के बुझौँ भने वित्त बजार चाहिँ दुई किसिमको हुन्छ, मुद्रा बजार र पुँजी बजार। त्योभन्दा पनि पहिला हामी के बुझौँ भने वित्तीय औजारहरू जुन यहाँ भनिएको छ, सेयर, बोन्ड, डिबेन्चरहरू, यिनको बारेमा हामीले जान्नु आवश्यक छ। पहिला बुझौँ सेयर भनेको के। सेयरलाई नेपालीमा अंश भनिन्छ, अङ्ग्रेजीमा सेयर अथवा स्टक भनिन्छ। कुनै पनि कम्पनीको सेयर भनेको त्यो कम्पनीमा मेरो कति स्वामित्व छ भन्ने हुन्छ। त्यो कम्पनीको कुल पुँजीलाई 100ले डिभाइड गर्दाखेरि जति हुन्छ त्यति किता सेयर रहन्छ र त्यो सेयर जसले जति किन्न सक्छ त्यति नै किनेर चाहिँ किन्न सकिन्छ। र त्यसले के गर्छ त हामीलाई भन्दा सेयर धनीहरू जसरी चाहिँ लगानी गर्नुभएको हुन्छ उहाँहरूलाई त्यो कम्पनीले भोलि कमाएको नाफाबाट लाभांश प्राप्त गर्ने र उहाँहरूलाई भोटिङ राइट, त्यो कम्पनीमा सञ्चालक समिति गठन गर्नको लागि भोटिङ राइट चाहिँ प्रदान गर्दछ। ऋणपत्र भनेको के हो भने ऋण पत्र यहीँबाट पनि बुझिन्छ। ऋणपत्र भनेको कस्तो भने यति समयसम्म मलाई यति ऋण दिनुहोस्, त्यो समयसम्म म चलाउँछु। जस्तो 15 वर्ष 20 वर्षको अवधि हुनसक्छ। 15 वर्षसम्म म तपाईँको पैसा चलाउँछु, त्यसमा प्रत्येक वर्ष यति % दरले ब्याज दिन्छु भनेर फिक्स गरिएको हुन्छ र त्यही अनुसार ब्याज तिर्ने काम हुन्छ र 15 वर्ष पुगेपछि त्यो सावा पनि फिर्ता गरिन्छ। त्यसलाई नै ऋणपत्र भनिन्छ। यो के हो त भन्दा सेयर, ऋणपत्र भनेको कुनै पनि कम्पनीमा लगानी जुटाउने स्रोतहरू हुन्। त्यस्तै गरी ट्रेजरी बिल भनेको सरकारद्वारा जारी गरिने अल्पकालीन ऋणको साधन हो। सरकारलाई ऋणको आवश्यकता पर्यो भने सरकारले आफ्ना जनतासँग अथवा कुनै अरू माध्यमहरूबाट चाहिँ उसले चाहिँ ट्रेजरी बिल प्रकाशन गर्दछ र त्यसमा लगानी गर्ने व्यक्तिले ब्याजसहित पछि भुक्तानी प्राप्त गर्छ। र त्यस्तो ट्रेजरी बिललाई हामीले किनेको छ भने त्यसलाई हामीले किनबेच गर्न पनि सक्छौँ, अरूलाई बेच्न पनि सक्छौँ। यदि राम्रो ट्रेजरी बिल छ भने प्रिमियममा बिक्री गरिन्छ र राम्रो छैन भने त्यसलाई चाहिँ हामी डिस्काउन्टमा पनि बिक्री गरिन्छ अथवा त्यसलाई चाहिँ हामी ब्याङ्कमा लगेर साटेर क्यासमा कन्भर्ट गर्न पनि सक्छौँ। त्यस्तै गरी प्रतित पत्र भनेको एउटा व्यापारी पार्टीले अर्को पार्टीसँग म यति समयमा तपाईँको रकम तिर्नेछु भनेर गरिएको प्रतिज्ञा पत्र हो, प्रतिज्ञा हो। त्यस्तै गरी विनिमय पत्र भनेको एउटा व्यापारीले अर्को व्यापारीसँग उधारोमा माल सामान किनेपछि तयार गरिएको एउटा बिजक हो, बिल हो, जसलाई हामी ब्याङ्कमा लगेर साटेर क्यास बनाउन सक्छौँ। क्यास सरह, मुद्रा सरह त्यसलाई चाहिँ हामी कारोबार गर्न सक्छौँ। यस्ता कुराहरूलाई हामी वित्तीय औजारहरू भन्छौँ। अब बुझौँ मुद्रा बजार र पुँजी बजार। मुद्रा बजार भन्नाले अल्पकालीन वित्तीय पत्रहरूको कारोबार हुने बजार। अघि भनिएका सेयर, ट्रेजरी बिल, विनिमय पत्र, ऋणपत्रहरू अल्पकालीन सामान्यतया 1 वर्षभित्रमा परिपक्व हुने अथवा 1 वर्षभित्रमा क्लियर गरिसक्नुपर्ने, तिरिसक्नुपर्ने त्यस्ता वित्तीय पत्रहरूको कारोबार हुने बजारलाई मुद्रा बजार भनिन्छ। जस्तै ट्रेजरी बिल, विनिमय पत्र, बिल अफ एक्सचेन्ज, ब्याङ्क अवधिका ऋणपत्रहरू भनेको 1 वर्षभित्रमा म्याच्योर हुने ऋणपत्रहरू, प्रतित पत्रहरू, यी चाहिँ के हुन् त भन्दाखेरि मुद्रा बजारका वित्तीय साधनहरू हुन्। यिनै साधनहरूको कारोबार हुने बजारलाई मुद्रा बजार भनिन्छ। यहाँ इक्जाम्पल यहाँहरूले चाहिँ लेटर अफ क्रेडिट यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरी ट्रेजरी बिल यहाँ छ, यो
पिक्चरबाट यहाँहरूलाई क्लियर होला भनेर मैले यहाँ राखिदिएको छु। अब लागौँ पुँजी बजारतर्फ। पुँजी बजारलाई क्यापिटल मार्केट भन्छौँ हामी। दीर्घकालीन वित्तीय पत्रहरूको कारोबार हुने बजारलाई पुँजी बजार भनिन्छ। यस बजारका वित्तीय पत्रहरू 1 वर्षभन्दा बढीसम्म अवधिसम्म परिपक्व हुन्छन्, लामो समयको वित्तीय आवश्यकताहरू पुरा गर्छन्। कुनै पनि कम्पनीले यदि फन्ड कलेक्सन गर्नु पर्यो, कम्पनीले सेयर मार्फत प्राप्त गर्नु पर्यो भने अहिले हामीले सुन्ने गरेका छौँ नेप्से, नेपाल स्टक एक्सचेन्ज, नेप्सेमा चाहिँ के हुन्छ त भन्दा ती कम्पनीहरू लिस्टेड भएर त्यहाँबाट उनीहरूले चाहिँ सेयर जारी गरेर आम सर्वसाधारणहरूबाट चाहिँ पब्लिकहरूबाट चाहिँ उनीहरूले चाहिँ फन्ड राइज गर्दछन्। त्यो चाहिँ हामी पुँजी बजार अन्तर्गत पर्दछौँ। सेयरहरूको कारोबार, दीर्घकालीन ऋणपत्रहरूको कारोबार, म्युचुअल फन्डहरूको कारोबार, त्यस्तै गरी लङ टर्म ब्याङ्क लोनहरूको कारोबार पुँजी बजार अन्तर्गत पर्दछ। यस अन्तर्गत महत्त्वपूर्ण मानिने पुँजी बजारको एकदमै महत्त्वपूर्ण भनेको चाहिँ हामीले प्रयोग गर्ने गरेको चाहिँ नेप्से छ, नेपाल सरकारद्वारा सञ्चालित। नेप्सेमा सेयरको कारोबारहरू हुने गर्दछ। यसबाट विभिन्न कम्पनीहरूले पुँजी प्राप्त गर्ने र त्यहाँ उनीहरूका कम्पनीका सेयरहरू खरिद बिक्री हुने गर्दछ। यसबाट यो एउटा चाहिँ राम्रो अहिलेको चाहिँ आर्थिक आय आर्जनको लगानीको एउटा राम्रो स्रोत पनि बनेको छ नेप्से। अब मुद्रा बजार र पुँजी बजारमा खास फरक के छ त नि यी दुईटा बजारमा भन्ने कुरा अब हामी बुझ्छौँ। यसमा हामी बुझौँ मुद्रा बजार भनेको अल्पकालीन वित्तीय पत्रहरूको कारोबार हुने बजार हो। यसमा ट्रेजरी बिल, विनिमय पत्र यी सामान्यतया 1 वर्षभित्रमा परिपक्व हुने गर्दछन् र यसको सञ्चालनमा केन्द्रीय ब्याङ्क एकदमै नजिक रहेको हुन्छ। केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क छ, उसले चाहिँ नजिकै बसेर सञ्चालन गरिराखेको हुन्छ। केन्द्रीय ब्याङ्क मातहतका वाणिज्य ब्याङ्कहरू र अन्य गैर ब्याङ्किङ वित्तीय संस्थाहरूले चाहिँ मुद्रा बजारको चाहिँ सञ्चालन गर्दछन्। त्यस्तै गरी मुद्रा बजारमा चाहिँ हामी अल्पकालीन ऋण आवश्यक पर्यो भने मुद्रा बजारमा जान्छौँ र यसको केन्द्रीय ब्याङ्कसँग निकट सम्बन्ध हुने भएको हुनाले जोखिम पनि यसमा कम हुन्छ। 1 वर्षभित्रमै परिपक्व भइहाल्छन् मुद्रा बजारका वित्तीय साधनहरू, त्यसकारणले यसमा जोखिम पनि कम रहने गर्दछ। तर यसको उल्टो पुँजी बजार भनेको दीर्घकालीन वित्तीय पत्रहरू, सेयरहरू भयो, डिभेन्चरहरू, ऋणपत्रहरू भयो, लङ टर्म ब्याङ्क लोनहरू भयो, म्युचुअल फन्डहरूको चाहिँ कारोबार हुने बजार चाहिँ पुँजी बजार हो। यस्तो बजारका वित्तीय साधनहरू परिपक्व 1 वर्षभन्दा लामो समयसम्म रहन्छन्। 1 वर्षमै म्याच्योर हुँदैनन् अथवा परिपक्व हुँदैनन्। 15 वर्ष, 20 वर्ष लङ टर्मको चाहिँ हुन्छ। र दीर्घकालीन लगानी कुनै कम्पनी स्थापना गर्न, कुनै संस्था सञ्चालन गर्नको लागि फन्ड उठाउनु पर्यो भने यस्ता पुँजी बजार अन्तर्गत हामी जानुपर्दछ। यस बजारमा स्टक एक्सचेन्ज, नेपालमा नेप्से भन्ने छ स्टक एक्सचेन्ज। विकास ब्याङ्कहरूले दीर्घकालीन कुनै सेक्टरमा लगानी गर्छन्, हाइड्रोको जलविद्युतको उत्पादन, त्यसको लागि आवश्यक पर्ने फन्डहरू रेज गर्न विकास ब्याङ्कहरू सञ्चालित हुन सक्छन्। वित्तीय कम्पनीहरू, बिमा कम्पनीहरू, सञ्चय कोष, लगानी कम्पनीहरू चाहिँ पुँजी बजार अन्तर्गत सञ्चालित हुन्छन्। उद्योगपतिहरूलाई दीर्घकालको लागि ऋण चाहियो भने अथवा उनीहरूलाई फन्ड आवश्यक पर्यो भने पुँजी बजारबाट चाहिँ हामीले चाहिँ जुटाउन सक्छौँ। पुँजी बजारको माध्यमबाट हामी कुनै पनि व्यवसाय गर्ने सोच गरेका छौँ, ठुलो कम्पनी सञ्चालन गर्ने सोच गरेका छौँ भने मुद्रा कहाँबाट ल्याउने त, हामीलाई आवश्यक पर्ने फन्ड कहाँबाट राइज गर्ने भन्ने कुरामा पुँजी बजारबाट हामी ल्याउन सक्छौँ। मात्र हामीसँग सोच हुन पर्यो, हामी चाहिँ पुँजी जुटाउनलाई चाहिँ गाह्रो हुँदैन। अब यसको केन्द्रीय ब्याङ्कसँग त्यति धेरै निकटको सम्बन्ध हुँदैन, तैपनि केही न केही नियन्त्रण चाहिँ के अरे केन्द्रीय ब्याङ्कले निकाल्ने मौद्रिक नीतिले पनि पुँजी बजारलाई प्रभाव पारिराखेको हुन्छ। र सागपत्रको परिपक्व अवधि 1 वर्षभन्दा लामो समयसम्म हुने भएको हुनाले जोखिम पनि बढी हुन्छ, किनभने लामो समयमा अर्थव्यवस्थामा बाह्य वातावरणहरूमा धेरै परिवर्तन आउन सक्ने भएको हुनाले पुँजी बजारमा गरिएको लगानी जोखिमयुक्त पनि हुन्छ। धन्यवाद आजको भिडियो हेरिदिनु भएकोमा। यस्तै भिडियोको लागि ड्रिमल्यान्ड डिजिटल एजुकेसन युट्युब च्यानललाई फलो गर्दै गर्नुहोला। यहाँहरूको सेयर र सब्सक्राइबको अत्यन्त जरुरी मलाई चाहिँ महत्त्व रहेको छ। कृपया सेयर सब्सक्राइब गरिदिन चाहिँ नबिर्सनुहोला। धन्यवाद।